नमस्कार। जनताको चासो र सरकारको मुद्दामा एकै थलोमा बहस गर्ने कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। नेपालको कानुनमा 20 वर्षभन्दा मुनिको विवाहलाई निषेध गरेको छ। बाल विवाहकै कारण मातृ शिशु मृत्युदर, स्वास्थ्यमा अनेकौं खालको समस्याहरू देखिने र घरेलु तथा लैङ्गिक हिंसाको शिकार हुनु परेको दृष्टान्तहरू बाहिर राखेको छ। 20 वर्ष मुनिको विवाहलाई कानुनले निषेध गरे पनि बाल विवाह भने अन्त्य हुन सकिराखेको छैन। सरकारले देशैभर सन् 2030 सम्म बाल विवाह अन्त्य गर्ने लक्ष्य लिएको छ। त्यसै अनुसार लुम्बिनी प्रदेश सरकारले समेत सन् 2030 अर्थात् अबको 9 वर्षपछि बाल विवाह मुक्त प्रदेश बनाउने गरेर रणनीति नै तय गरेको छ। घर र समाजको ऐक्यबद्धता, लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता भन्ने नारासहित 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान चलिरहँदा आज हामी लुम्बिनी प्रदेशमा बाल विवाहको अवस्था र यसले निम्ति आएको असर र प्रदेश सरकारको योजनाको विषयमा आज हामी छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश सरकारका कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरती, मानवाधिकार कर्मी पोमनारायण पौडेल, इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक पङ्कज चुँदानी र यसै गरेर यो कार्यक्रमसँग सरोकार राख्ने अन्य विभिन्न व्यक्तित्वहरू गरी झन्डै 20 जना सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। म आजको छलफलको सुरुवात चाहिँ सहभागीहरूको प्रश्न र जिज्ञासाबाट गर्न चाहन्छु। कति वर्षमा तपाईँ विवाह भयो? 14 वर्ष। तपाईँ अहिले 20 वर्ष हुनुभयो, 14 वर्षमा विवाह गर्नुभयो। अनि अहिले बच्चा कति वर्षको भयो? बच्चा दुईटा छन् मेरो, दुईटा नानी, एउटा 4 वर्षको, एउटा यो मेरो श्रीमान हुनुहुन्न, बित्नु भएको 1.5 वर्ष जति भयो। माघी बिहा गरेको सानैमा। अनि सानैमा विवाह चाहिँ कसरी गर्नुभयो? कसरी गर्ने, अब सानैमा बाउ बित्नु भयो, आमा अर्कोसँग जानुभयो, काका बाउ पढ्न पाइएन, भोक लागेर खाना पाइएन, अब त्यस्तै भएर सानैमा माग्न आएर दिनुभयो। अब यसमा चाहिँ जस्तो यहाँ मन्त्रीज्यूहरू अरू अधिकार कर्मीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के गर्दै हुन्थ्यो भन्नुहुन्छ त? मलाई मेरो बिहा दर्ता अनि मैले भत्ताबाट पनि अलिअलि मैले मेरो नानीहरूलाई खुवाउने बाटो, आफूले खाने बाटो गर्छु। मेरो जन्म दर्ता छैन, मेरो बिहा दर्ता नागरिकता, मेरो नानीहरूको जन्म दर्ता केही छैन। भनेपछि तपाईँ सानैमा विवाह गर्नुभयो, बिहा दर्ता गर्न नि पाउनु भएन है? पाएन। अनि श्रीमानतिर अरू कोही आफन्तहरू कोही हुनुहुन्छ? हुनुहुन्छ श्रीमान। उहाँहरूले हेर्नु भएको छ त? उहाँहरूले हेर्नु भएको छ। यो समस्या सुनाउनु भयो। म मानवाधिकार कर्मी पोमनारायण सर, अब तपाईँ अलिकति यो नागरिकको समस्याको विषयमा, नागरिकहरूको विषयमा यहाँहरूले लामो समयदेखि काम गर्नुभएको छ। अब उहाँले सानैमा विवाह गर्दाको यो परिणाम देखियो। अब यस्तो खालको समस्या यो प्रदेशमा कति छ होला? एउटा त उहाँ एउटा प्रतिनिधि पात्र जस्तो हुनुहुन्छ अहिले हामीले हेर्दाखेरि, र यो समस्या विशेष गरी तराईका, हाम्रो चाहिँ यो लुम्बिनी प्रदेशका तराईका सबै जिल्लाहरूमा यो समस्या चाहिँ देखिन्छ। र अधिकांश अहिले हाम्रो सरदर औसत उमेर पनि कस्तो देखिन्छ भने यो प्रदेशकै सरदर औसत विवाह गर्ने उमेर भनेको 15.5 वर्ष अहिले। त्यो पहिला चाहिँ हाम्रो 13.5 थियो, अहिले अलिकति वृद्धि भएर 15.5 सम्म पुगेको छ। र अहिले धेरै विशेष गरी मधेसी समुदायमा अझ बढी, यो पहाडिया समुदायमा पनि छ, तर अझ बढी चाहिँ तराईका जिल्लाहरू मधेसी समुदायमा यो अझ बढी समस्या छ। र यसले के गरेको छ भने यो बाल विवाहलाई नै, अब यो जुन चाहिँ 20 वर्षभन्दा मुनि गरेको विवाहलाई नै कानुनले अब यसलाई चाहिँ मान्यता दिएको छैन। मान्यता नदिएको कारणले अब जस्तो उहाँको विवाह दर्ता हुन सकेको छैन। अनि त्यसपछि गएर उहाँका चाहिँ नानीहरूको चाहिँ जन्मदर्ताका कुराहरू चाहिँ समस्याहरू आएको छ। विवाह दर्ता जस्तो अब विवाह दर्ता गर्नका लागि चाहिँ अब 20 वर्ष पुग्नु पर्यो। अब 20 वर्ष त्यस पछाडि बल्ल अनि उहाँहरूको चाहिँ के अरे विवाह दर्ता हुन्छ। विवाह दर्ता भइसकेपछि अब बच्चाहरू भयो भने अनि विवाह दर्ताका आधारमा फेरि बच्चाहरूको जन्म दर्ता हुन्छ। त्यस कारणले उहाँको चाहिँ अब विवाह दर्तै नभएको कारणले अब अरू नानीहरूको चाहिँ जन्म दर्ता हुने कुराहरू पनि हुन सकेन। अब यसमा चाहिँ के हुन्छ त? उहाँले त विवाह गर्नुभयो, सानैमा विवाह गर्नुभयो, अब के हुन सक्छ त? उहाँ के त्यो समस्या लिएरै बस्ने हो त? समाधान हुँदैन त? यसलाई चाहिँ त समस्या समाधान गरिनुपर्छ। यस्तो अब जस्तो अब उहाँको अभिभावकको कमजोरीको कारणले बच्चा त यसमा चाहिँ निर्दोष छ नि त। बच्चाको त कुनै दोष होइन। दोष हो भने उहाँहरूको अभिभावकको हो, उहाँहरूको आफ्नै स्वयं हुनसक्छ होइन।
त्यस कारणले चाहिँ यसलाई के गर्नुपर्छ भने बच्चाले चाहिँ जुन चाहिँ जन्म दर्ता पाउने कुराहरू चाहिँ त्यो हुन्छ, स्थानीय सरकारबाट त्यो हुने प्रावधान पनि छ र उहाँहरूले चाहिँ त्यसका आधारमा गर्नुपर्छ र स्थानीय सरकारले उहाँहरूलाई चाहिँ जुन चाहिँ उहाँहरूको नागरिकता नहोला, उहाँको बिहे दर्ता नभए पनि अरू सार्वजनिक जस्तो चाहिँ सरजमिनी मुचुल्काहरू आदि इत्यादि मार्फत पुलिस रिपोर्टहरू मार्फत पनि ती बच्चाहरूलाई चाहिँ त्यो जन्म दर्ता गराउन सकिने कानुनी प्रावधान पनि छ। त्यसका लागि चाहिँ उहाँले सम्बन्धित निकायमा सम्पर्क गर्नुपर्ने हुन्छ। म माननीय मन्त्रीज्यू, अब अहिले तपाईँ कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। अब उहाँलाई यहाँले सुनिहाल्नुभयो उहाँको समस्या कि अब सानैमा विवाह गर्नुभयो, अहिले चाहिँ अब छोराछोरीलाई पढाउने आर्थिक अवस्था पनि कमजोर छ, विवाह दर्ता छैन, अब जन्म दर्ता छैन बच्चाको। यस्तो अवस्थामा के हुन्छ, कसरी सहयोग गर्न सक्छ सरकारले? अब वास्तवमा भन्नुपर्दा त उहाँले सानैमा बिहा नगर्नु नै बेस हुन्थ्यो, उहाँले गरिहाल्नु भयो। त्यसपछि फेरि बच्चा नि जन्माइहाल्नु भयो सानै उमेरमा। त्यो भनेको 20 वर्ष नपुग्दासम्म त बालबालिका गनिन्छ, त्यो भित्र उहाँ पर्नुभयो। उहाँलाई अलिकति शिक्षित हुने अवसर पाउनु भएन कि चेतनाको कमी भयो कि अनि उहाँको अभिभावकहरूले त्यस्तै गर्नुभयो कि प्रदेश सरकारले हेर्नु पर्दाखेरि अब अहिले बालबालिकाको हक अधिकारको लागि 2076 ऐन बनाइसकेको छ, पास गरिसकेको छ र अनि 10 वर्ष रणनीति पनि ल्याइसकेको छ। त्यो अवस्थामा अब उहाँलाई परेको समस्याहरूको हल गर्नको निम्ति अब स्थानीय सरकारसित र उहाँको परिवारसँग सहकार्य गरेर अब कस्तो खालको हुनुहुन्छ उहाँको परिवार, फेरि अब बुझ्ने खालको हुनुहुन्छ कि नबुझ्ने खालको हुनुहुन्छ कि उहाँलाई सहयोग गर्ने खालको हुनुहुन्छ कि असहयोग गर्ने खालको हुनुहुन्छ, उहाँसँग सरसल्लाह गरेर अनि चाहिँ अब उहाँको समस्या समाधान गर्नेतिर चाहिँ। अब जस्तो प्रदेश सरकारले सन् 2030 सम्म त बाल विवाह अन्त्य नै गर्ने भन्यो। हजुर। तर समस्या त के भन्दा यो अहिले तराईमा एक खालको समस्या छँदैछ, पहाडमा पनि सानै उमेरमा विवाह गर्ने प्रचलन जस्तो त्यो खालको समस्याहरू पनि देखिरहेको छ। भनेपछि सानैमा विवाह गर्ने, बच्चा पनि भइहाल्ने स्थितिले त न उनीहरूको जन्म दर्ता हुन्छ न विवाह दर्ता हुन्छ, झन् यो खालको सकसपूर्ण देखिँदैन। यो कसरी अन्त्य गर्न सक्नुहुन्छ? त्यो चुनौतीपूर्ण देखियो नि तपाईँको रणनीति। चुनौतीपूर्ण छैन। अब तपाईँहरू, हामीहरू, उहाँ बहिनीहरू जस्तै एउटा उहाँहरूलाई सन्देशमूलक सचेतना कार्यक्रमहरू दिलाएर यस्तो गर्न हुन्न भन्ने त्यो सबै सिकाएर अनि त्यो सबै मिलेर गऱ्यो भने पक्कै पनि यसको यो अन्त्य हुन्छ, बालविवाहको अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। म इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी निर्देशक पङ्कज चुडालीज्यू तपाईँतर्फ आउँछु। तपाईँ प्रहरीसँग कतिपय विषयहरू जोडिन्छ, तर पनि प्रहरीको तथ्याङ्क हेर्ने हो भने लुम्बिनी प्रदेशमा यो अहिलेको पछिल्लो चालु आबको तथ्याङ्कमा प्रदेशभरि नै एउटा मात्रै बाल विवाह विरुद्धको मुद्दा दर्ता भएको रहेछ। त्यो पनि बुटवल क्षेत्रमै यहाँहरूले दर्ता गर्नुभएको छ। अब उहाँको जुन समस्या आयो नि, उहाँको बच्चा छ, अब यसमा चाहिँ प्रहरीले के न्यायको लागि उहाँलाई चाहिँ के सहयोग गर्न सक्छ? धन्यवाद विनोदजी। बाल विवाह एउटा सामाजिक समस्या, सँगसँगै यसलाई अहिलेको कानुनले यसलाई अपराधको रूपमै हेरेको छ। बाल विवाहलाई मुलुकी फौजदारी संहिता 2074 सालमा जुन हाम्रो मुलुकी ऐनलाई विस्थापित गरेर ऐन बनेको छ, त्यो ऐनले बाल विवाहलाई एउटा अपराधको रूपमा मानेको छ र 20 वर्ष उमेर भनेर उमेर नै तोकिदिएको छ। 20 वर्षभन्दा मुनि गरेको विवाह बाल विवाह हुने र त्यो विवाह स्वतः बदर हुने र कानुनले यसलाई जरिमाना सँगसँगै कैदको व्यवस्था पनि यसमा गरेको छ। अब उहाँको समस्या वास्तवमै समस्या छ, तर सँगसँगै मुलुकी देवानी संहिता पनि छ 2074 सालमा बनेको। त्यसमा विवाह सम्बन्धी व्यवस्था छ, जसमा बाल विवाह बदर हुने भन्ने त भयो, सँगसँगै बच्चा जन्मिसकेको अवस्थामा उसको आमाको मन्जुरी नभइकन त्यो विवाह बदर हुँदैन भनेको उहाँको बच्चा जन्मिसकेको अवस्था छ। त्यो कारणले उहाँको विवाहलाई बदर विवाह भनेर भन्न सकिँदैन। उहाँको विवाह दर्ता गर्न मिल्छ, विवाह दर्ता हुन्छ, उहाँको बच्चाको जन्म दर्ता हुन्छ, तर यसको लागि स्थानीय त प्रदेश सरकार यसको कार्यविधिहरू, निर्देशिकाहरू के कति बनेका छन् छैनन् यो बारेमा मलाई त्यति धेरै ज्ञान छैन, तर उहाँको चाहिँ विवाह दर्ता गर्न मिल्छ। भनेको उहाँको समस्या समाधानका निम्ति चाहिँ त्यति सकस छैन, छैन कानुनमा सकस छैन। ऐनले यसलाई विवाह बच्चा जन्मिसकेको अवस्थामा उहाँको विवाह बदर हुँदैन, विवाह दर्ता गर्न मिल्छ भनेर मुख्य रूपमा चाहिँ उहाँ स्थानीय सरकार भनेको वडा कार्यालयले, वडा नगरपालिकाले यसलाई निश्चित कार्यविधि बनाएर यो गरिरहेको पनि होला, हामीलाई जानकारी नभएको पनि हुनसक्छ।
निश्चित कार्यविधि बनाएर वडा तथा नगरपालिकालाई यो दर्ता गर्न सक्छ। त्यसमा प्रहरीको केही भूमिका आयो। सरले भने जस्तो प्रहरीले केही सरजमिन मुचुकाहरू गरिदिनु पर्यो, प्रहरीलाई कसैले लेखेर त्यस्तो केही पठायो भने हामीले गर्ने कुरा हामी गरिहाल्छौँ। अहिले जस्तो प्रदेशभरिकै तथ्याङ्क हेर्दा पनि प्रहरीकोमा बाल विवाह विरुद्धको मुद्दा त एकदमै कम दर्ता भएको छ। तपाईँहरूको भए एउटा भएको त्यही तथ्याङ्क अहिले प्रदेशभरिमा देखिएको छ। प्रहरी समक्ष चाहिँ कसरी पुग्ने हो? यो बाल विवाहको विरुद्धको उजुरी लिएर आउने प्रक्रिया कस्तो छ? कति आउनुहुन्छ? यसमा कानुनले बाल विवाहलाई अपराध मान्यो, तर हामीले हाम्रो समाजमा बस्ने मानिसहरूले यसलाई अझै अपराध मान्न सकेनौँ। मेन समस्या यहाँनिर छ। यो चाहिँ अपराध हो। अन्य जस्तै ज्यान सम्बन्धी मुद्दामा, होइन, जबरजस्ती गर्नेका मुद्दामा, कर्तव्य जानेका मुद्दामा, अन्य चोरीका मुद्दामा, अन्य सबै मुद्दामा समाजले, आम जनसमुदायले प्रहरीको साथ माग्नुहुन्छ, प्रहरीलाई इन्फर्मेसन दिनुहुन्छ, सूचना दिनुहुन्छ, यस्तो अपराध भयो भन्नुहुन्छ, आउनुहुन्छ प्रहरीकोमा, जाहेरी दिनुहुन्छ, मुद्दा दर्ता हुन्छ, कारबाही हुन्छ। तर यो बाल विवाहका कतिपय मुद्दाहरूमा समाजले नै त्यसलाई चाहिँ आम जनसमुदायले नै त्यसमा अलिकति चासो नदिए जस्तो, यसलाई अलिक अपराध रूपमा नहेरे जस्तो, यो त सबै कहाँ भइरहेछ, चलिरहेछ, हुन्छ, यो सामान्य विषय हो भनेर यो विषयलाई अलिक सामान्यीकरण गरेको कारणले गर्दा प्रहरीकोमा यस्ता घटनाहरू हुने गरे पनि, यस्ता अपराधहरू समाजमा हुने गरे पनि हामी कहाँ उजुरहरू नआउने, सूचनाहरू नआउने कारणले गर्दा त्यो सङ्ख्यामा, डाटामा यसको कमी भएको हो। तर बाल विवाह कमी भएको भनेर भन्न मिल्दैन। त्यो डाटालाई हेरेर मात्रै हामी कहाँ चाहिँ एकजनाले उजुरी गर्नुभएको थियो, त्यो उजुरी पनि गोप्य रूपमा गर्नुभएको थियो। मेरो यो चाहिँ उजुर गरेको भने नफुलाइदिनु होला है, नबनिदिनु होला है भन्ने हिसाबले गोप्य रूपमा अन्य असम्बन्धित व्यक्तिले टेलिफोनमा उजुरी गरेको आधारमा हामीले त्यो सम्बन्धित विवाह भएको विवाह मण्डपमै गएर दुलाही दुला लगायत विवाह गराउने आफन्त परिवारहरू समेतलाई मुद्दा चलाएर यसलाई कारबाही गरेका हौँ। अब पोम सर, जस्तो कपिलवस्तुमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ, कपिलवस्तु सहित लुम्बिनी प्रदेशकै कुरा गर्दाखेरिमा प्रहरीको तथ्याङ्क हेर्ने हो भने त बाल विवाह विरुद्ध त उजुरी नै निकै कम छ। त्यो हेर्ने भने त छैन, अन्त्य भइसक्यो जस्तो देखिन्छ नि। अब किन चाहिँ यसरी प्रहरी समक्ष चाहिँ पुगिरहेको छैन समाजमा चाहिँ बाल विवाह किन व्याप्त छ? फेरि एउटा त के छ भन्नुहुन्छ भन्दाखेरि, एउटा अघि सरले भन्नुभयो यो अपराधसँगै जोडिन्छ। यो चाहिँ एक किसिमले अब यसको कानुनी विषयवस्तु बनाउँदाखेरि अब यसले चाहिँ निकै यसको चाहिँ छ, यो चाहिँ सरकारवादी मुद्दाको रूपमा अगाडि बढ्छ। त्यस कारणले पनि अब यसको चाहिँ जुन अपराधको हिसाबले यदि चाहिँ त्यहाँ उजुरी गरियो भने अनि त्यसले अरू सामाजिक किसिमका समस्याहरू, जस्तो अब बिहा गरिसकेपछि अब हाम्रो अहिले चाहिँ मानिआएको संस्कार कस्तो छ भन्दाखेरि फेरि छोरी मान्छेले अर्कोमा चाहिँ बिहा गर्न अलिकति गाह्रो हुने एउटा एकातिर छ। अर्को हाम्रो यहाँ के छ भने तराईमा विशेष गरी दाइजोको कुराहरू चाहिँ बढी छ। दाइजो अब सानो उमेरमा बिहा गरियो भने दाइजो थोरै दिनुपर्छ भन्ने कुराहरू छ। र अर्को हाम्रो चाहिँ ठुलो समस्या कहाँ छ भन्दाखेरि यो चाहिँ विशेष गरी विभेद, लैङ्गिक विभेद यसको चाहिँ मुख्य अर्को कारण हो। त्यसमा चाहिँ छोराछोरीको बिचको जुन विभेद छ, यो विभेदको कारणले पनि अब किन लगानी गर्ने, छोरीलाई यो अर्का घरमा पठाउने जात हो भन्ने हिसाबले पनि अनि लगानी गर्न नचाहने। र अर्को धार्मिक कारण पनि यहाँ के जोडिन्छ भने अब सानो उमेरमै विशेष गरी बाहिर नसर्दै बिहा गर्न पाइयो भने, अहिले चाहिँ जल खान पाइयो भने हामीलाई पुण्य लाभ हुन्छ अनि चाहिँ स्वर्गमा बास हुन पाइन्छ। यस्ता किसिमका चाहिँ जुन गलत अभ्यासहरू हाम्रो समाजले गरिराखेको छ, त्यसले गर्दाखेरि पनि यी यस्ता समस्याहरू छन्। र हामीले अहिले चाहिँ यो लुम्बिनी प्रदेशको यो बाल विवाह अन्त्य सम्बन्धी रणनीति तर्जुमा गरिरहँदाखेरि, यसको सर्वे गरिरहँदाखेरि हामीले चाहिँ केसम्म पाएका छौँ भन्दाखेरि, जस्तो कपिलवस्तु अहिले चाहिँ लुम्बिनी प्रदेशको सबैभन्दा बढी बाल विवाह हुने जिल्लाको रूपमा रहेको छ, जहाँ चाहिँ अहिले पनि 20 वर्षभन्दा मुनि विशेष गरी छोरीहरूको विवाह उमेर भनेको झन्डै 70% नानीहरूको 20 वर्ष नपुगिकन बिहा भएको कुराहरू चाहिँ अहिले पनि त्यस्तो त्यही देखिन्छ। त्यसबाहेक अरू बाँकी त्यस्तै गरी अर्को जिल्ला त्यस्तै चाहिँ रहेको छ, जहाँ चाहिँ झन्डै 45% आसपासमा छ। रूपन्देही भन्नुहोस्, पूर्वी नवलपरासी भन्नुहोस्, होइन, दाङ, अब यी जुन तराईका हाम्रा जुन चाहिँ लुम्बिनी प्रदेश अन्तर्गतका सबै जिल्लाहरूमा यो एउटा समस्या छ। नेपालले अन्तर्राष्ट्रिय तहमा एउटा प्रतिबद्धता गरेको छ। त्यो प्रतिबद्धताले पनि के गर्छ भने सन् 2030 भित्रमा नेपाललाई नै यो चाहिँ बाल विवाह अन्त्य हुने देशको रूपमा यसलाई चाहिँ लाने भनेर नेपाल सरकारको पनि प्रतिबद्धता छ। त्यसअनुसार चाहिँ अब कामहरू सरकारको तर्फबाट अगाडि बढिरहेका छन् जस्तो लाग्छ। अब म फेरि सहभागीहरूकै प्रश्न लिन्छु। यहाँहरूको जिज्ञासा वा यहाँहरूले खास गरेर सरकारसँग गरेको अपेक्षा पनि होला, यो भइदियो भने यो बाल विवाह अन्त्य हुन सक्ला भन्ने हिसाबले यहाँहरूको केही प्रश्न जिज्ञासा छन् भने राखिदिन म अनुरोध गर्छु। म चाहिँ 15 वर्षमा बिहा गरेको। मेरो चाहिँ दोस्रो मम्मी, पहिलो मम्मी
अरूसँगै जानुभयो र मेरो दुईवटा सानसानो भाइहरू पनि छन्। मलाई चाहिँ पढ्न एकदम इच्छा थियो, तर म दुईवटा भाइहरू छन्, अब भाइहरू हेर्ने कि काममा जाने कि भाइहरूलाई पढाउने भन्ने मेरो चाहिँ चाहना थियो है। म पढ्न चाहना हुँदा पनि पढ्न पाएन र मेरो दोस्रो मम्मीले पनि छोरीलाई किन पढाउने भन्ने सोच थियो, पुरानो सोच। र भाइहरूलाई छोराहरू हो, छोराहरूले पाल्छन् हामीलाई, छोरीहरू अर्काको घर जाने पढाउनु पर्दैन भन्ने सोच थियो उहाँको। र म चाहिँ पढ्न एकदम इच्छा थियो, तर पनि मम्मी बाबाले सहमतिअनुसार मेरो विवाह गरिदिनु भयो 15 वर्षमा। 17 वर्षमा मैले छोरी जन्माएँ। यो मेरो छोरी हो, 1 वर्ष पुगिन्। र मलाई चाहिँ मेरो घरकोले चाहिँ सासु ससुराले दाइजोको लागि मलाई दबाब दिइराख्नुहुन्छ। भनेको दाइजो नलिकन विवाह भयो तपाईँको? हजुर। अहिले चाहिँ दाइजो चाहियो भन्नुहुन्छ? अहिले चाहिँ दाइजो चाहियो भन्नुहुन्छ। अब मेरो सानै उमेरमा विवाह गरिदिनु भयो, त्यही माथि मेरो जन्मदर्ता त छ, तर विवाह दर्ता भएको छैन है। अनि के अरे नागरिकता पनि छैन मेरो। अनि दाइजो चाहियो भन्नुहुन्छ। न म केही रोजगार पनि गर्दैन मैले, अब रोजगार काम गर्न जाउँ भने नानी छ, नानीलाई म असल आमा भएर त मेरो नानीलाई राम्रो बाटोमा हिँडाउनु पर्यो, पढाउन लेखाउन मेरो इच्छा छ। तर म काम गर्न नपाउने भएर चाहिँ मेरो सासु ससुराले दाइजो पनि नल्याएको भएर मलाई दाइजो ल्याएन भनेर दबाब दिनुहुन्छ। र मेरो श्रीमानलाई पनि कुरा लगाउने, झैझगडा गराइदिने, एक आपसमा त्यस्तो गराउनुहुन्छ। यसको लागि केही कानुन बनेको छ कि छैन स्थानीय सरकारबाट? हामी सानै उमेरमा त विवाह गऱ्यौँ आमा बुवाको खुसी भएर। अब हामी पनि घर गरेर खानुपर्छ, त्यही माथि नानी बाबुले राम्रो लालन पालन गर्नु पर्यो, उनलाई राम्रो असल शिक्षा दीक्षा दिनु पर्यो, राम्रो बाटोमा डोराउनु पर्यो। तर हामीले के गर्ने, यो दाइजो खोज्नेहरूलाई चाहिँ कसरी निम्ताउन सक्नुपर्छ ल? केही कानुन तपाईँले त्यो दाइजो खोज्नुभयो भनेर कतै न्याय माग्न त पुग्नु भएको छैन? पुगे कि छैन। अब त्यता पुग्यो भने चाहिँ मलाई घरबाट निकाल्ने डर हुन्छ। अब मेरो श्रीमानले मलाई छोडिदिन्छन् कि मेरो छोरी सानो दुध खाँदै गरेको बच्चालाई छुट्याइदिन्छन् कि भन्ने डर छ मलाई। घरबाट दबाब दिइराख्नुहुन्छ श्रीमानले पनि। यसको लागि केही कानुन बनेछ वा छैन? हामीलाई केही सहज हुने कुनै कानुन बनेको छ कि छैन? हस्, धन्यवाद छ तपाईँको यो समस्या। एउटा त बाल विवाह गर्नुभयो, त्यस पछाडि दाइजोको विषयले पिरोली राखेछ। मन्त्रीज्यू, अब यस्ता खालका समस्याहरू यो त प्रतिनिधिमूलक मात्रै हो। अब तपाईँले सुन्नुभयो, यसमा चाहिँ यस्तो खालको समस्यामा यहाँहरू जस्ता मन्त्रीहरूले कसरी चाहिँ सहजीकरण गर्न सक्नुहुन्छ, कसरी समाधान गर्न सक्नुहुन्छ? अब हामीले कसरी सहजतातिर जानुपर्छ भन्दाखेरि अब उहाँको परिवारसँग बसेर उहाँलाई र उहाँको परिवारलाई राखेर एकचोटि छलफल गरौँ। अनि त्यसबाट के निष्कर्ष आउँछ, अनि त्यसपछि स्थानीय सरकारले गर्ने र अनि उहाँले स्थानीय सरकार भन्नुभयो। अब म प्रदेश सरकारको हो, प्रदेश सरकारबाट हुने सहयोग चाहिँ अब कानुन बनाएर हुन्छ कि उहाँहरूलाई समझदारीमा ल्याएर हुन्छ कि त्यो चाहिँ सँगै बसेर गरौँ। अब जस्तो तपाईँहरूले कानुन बनाउनु होला, त्यो बन्ला पनि कागजमा भएको कानुनले त उहाँले न्याय पाउनुहुन्न। उहाँले आफै भन्नुभएको छ कि मैले उजुरी गर्न पनि सक्दिनँ कि। उहाँले त्यो उजुरी गर्न सक्नुहुन्न, किन भन्दा फेरि थप पीडा बोध गर्नु पर्ला। यस्तो अवस्थामा चाहिँ के हुन सक्ला त? अब यस्तो अवस्थामा त अब प्रदेश सरकार नै लाएर हाम्रो पोमसरहरू जस्तै अब यो अधिकार कर्मीहरू भयो, अनि हाम्रो अब प्रहरी भाइहरू हुनुहुन्छ, उहाँहरू जस्तै अब त्यो प्रहरीबाट हुने सहयोग, अब अधिकार कर्मीहरूबाट सहयोग हुने र हामी सरकार निकायबाट हुने सहयोग चाहिँ उहाँलाई त्यो दिएर उहाँलाई पाउने अधिकार दिएर न्याय दिलाउनतिर चाहिँ हामी लाग्छौँ। अब यो अलिकति प्रहरीसँग जोडिएको विषय हो, दाइजोको विषयमा अब उजुरी नगरिकन कारवाही गर्न मिल्छ कि मिल्दैन? तपाईँहरूले थाहा पाउनुभयो, थाहा पाए पनि कतिपय अवस्थामा त त्यो गर्न सकिएला वा सकिँदैन? कतिपय अवस्थामा कतिपय घटनाका, कतिपय अपराधका, सबै घटनाका अपराधका उजुरीहरू पर्छन्, पीडितले आफै नै दिन्छ उजुरी भन्ने छैन। कतिपय अवस्थामा पीडित आफै आएर सम्बन्धित निकायमा उजुर गर्नुपर्ने हुन्छ भने कतिपय घटनाहरूमा, गम्भीर प्रकृतिका घटनाहरूमा देख्ने, सुन्ने, जान्ने, बुझ्ने अन्य जोसुकै व्यक्तिले पनि उजुर गर्न सक्ने व्यवस्था हाम्रो कानुनहरूमा गरेको छ। अब प्रहरीले पनि अब सबै ठाउँ समस्या छ, सबै ठाउँ अब समाजले त्यसलाई समस्या नमानेसम्म, समाजको कसैले उजुर नगरेसम्म प्रहरीले सबै ठाउँ देख्न नसक्ला
अहिले उहाँको समस्या उहाँले यहाँ भन्नुभयो र हामीलाई थाहा भयो, तर यस्तो समस्या त अहिले हामीसँग थुप्रै छ। हाम्रो समाजमा, हाम्रो टोलमा, हाम्रो गाउँमा, हाम्रो घरमा, सबैको घरमा कहीँ न कहीँ यस्तो समस्या छ। अब सबै ठाउँमा प्रहरी एक्लैले यो एप्रोच गरेर प्रहरी एक्लैले उजुर नगरे पनि ल्याउँदै मुद्दा चलाउँदै गर्न अलिकति असम्भव होला। त्यसको लागि समाजका सचेत वर्गहरूले हैन, नेतृत्व वर्गहरूले, जनप्रतिनिधिहरूले, सङ्घ संस्थाहरूले, हजुर पत्रकारहरू, हजुर जस्तो पत्रकार, टेलिभिजन, मिडिया, यी सबै हामी लाग्यौँ भने फेरि नसक्ने भन्ने विषय छैन। अब दाइजोलाई पनि कानुनले गैर कानुनी भनेको छ, यसलाई अपराध मानेको छ, त्यसमा पनि सजाय हुन्छ। सँगसँगै दाइजोको न्युमा अब उहाँलाई घरमा चाहिँ महिला हिंसा हुन्छ, घरेलु हिंसा हुन्छ, त्यो पनि प्रहरीकोमा उजुर गर्न मिल्छ। सँगसँगै अब उहाँले अब महिला पनि यसमा अलिकति सचेत हुनु पर्यो। सबभन्दा यहाँ हामी कहाँ चाहिँ उहाँलाई शिक्षाको अभावले गर्दा यहाँ भएको। यहाँ कतिपय शिक्षित महिलाहरू हुनुहुन्थ्यो भने उहाँले जे पर्छ म उजुर गर्छु, किन गर्दैन उजुर, पछि जे पर्छ म सहन्छु भनेर उजुर गर्न आउनुहुन्थ्यो। उहाँसँग त्यो पनि व्यवस्था छैन। उहाँले पढ्नु भएको त्यही त भनेको, उहाँलाई त थप असुरक्षा हुने भयो नि त। सानो बच्चा छ, श्रीमानले फेरि छोडिदिनु भयो अथवा फेरि अर्को खालको समस्या होला, जीवनयापनको समस्या होला। उहाँले भन्नुभएको छ कि म उजुरी गर्न पनि सक्दिनँ, यस्तो बेलामा चाहिँ के हुनसक्छ त? अब यस्तोमा राज्यका निकायहरू त सँगसँगै छन्, सँगसँगै अन्य सङ्घ संस्थाहरू, महिलालाई संरक्षण गर्ने सङ्घ संस्थाहरू, निकायहरू पनि छन्। उहाँलाई त्यस्ता निकायहरूले पनि उहाँलाई संरक्षण गर्नु पर्यो, उहाँलाई प्रहरीकोमा सम्बन्धित निकायमा ल्याउनु पर्यो, उहाँलाई जगाउनु पर्यो, उठाउनु पर्यो। सँगसँगै प्रहरीले उजुरी बिना चाहिँ तपाईँहरूले केही गर्न सक्नुहुन्न यस्तो खालको घटनामा? अब हामीले केही गरेर मात्रै भएन, भोलि त अदालतमा जाँदा यसलाई पुष्टि गर्दा त अदालतले त प्रमाण खोज्छ हैन, पीडितले त भन्नै पर्ने हुन्छ, वरपरको छिमेकीले त यस्तो भएको भनेर भन्नै पर्ने होला, प्रमाण त पेश गर्नै पर्ने हुन्छ। नत्र भोलि निर्दोष भएर निस्कन्छ, प्रहरीले उजुर हालेर लगे पनि, मुद्दा दर्ता गरे पनि पछि निर्दोष हुन सक्छ। त्यही भएर हामीले चाहिँ प्रमाणमुखी अनुसन्धान गर्नुपर्छ, प्रमाण जुटाएर गऱ्यौँ भने चाहिँ हुन्छ। म फेरि सहभागीहरूतर्फै जान्छु, यहाँहरूको प्रश्न लिउँ। म लता खड्का, मेची महाकाली बुहारी संयुक्त आवाज लुम्बिनी प्रदेश संयोजकको रूपमा काम गरिराखेकी छु र म एउटा शिक्षण पेसामा पनि आबद्ध छु। +2 लेभलमा पढाउने गर्छु र मैले पढाइरहँदाखेरि धेरै नानीहरू, प्रायःजसो नानीहरू 9, 10, 11, 12मा पढ्दाखेरि जो चाहिँ 20 वर्षको हुनुहुन्न, उहाँहरूले विवाह गर्ने अनि त्यसपछि विवाह गरिदिने र गर्ने एउटा प्रेम विवाह गरिराख्नु भएको हुन्छ उहाँहरूले, र अर्को चाहिँ घर परिवारबाट पनि गरेको मैले देख्छु। र म एक्लै हुन्छु कि त्यहाँ बोल्ने बेलामा, म त्यो आफ्नो विद्यालयमा पनि म बोलिराखेको हुन्छु र मैले लिने क्लासमा पनि प्रत्येक पटक नानीहरूलाई मैले भनिराखेको हुन्छु यसरी विवाह गर्न हुन्न। म चाहिँ आफूले गर्नुपर्ने, आफूले दिनुपर्ने चेतना हुन्छ नि, जुन जनचेतना चाहिँ मैले भनिराखेको हुन्छु, तर चाहिँ म चाहिँ असफल भए जस्तो लाग्छ कि म आफैलाई। र अस्ति भर्खर पनि मैले एकजना बागलुङबाट आएकी नानी थिइन्, अनि मैले नयाँ नानीलाई मैले देखेँ, अनि उनलाई मैले सोधेँ कहाँबाट आयो भन्दा उनी बागलुङबाट आइन् भनिन्। अनि त्यसपछि के हो त भनेर यसरी बुझ्दाखेरि उनले बोलिनिन्, तिमी कसरी आयो त, कसरी यो ट्रान्सफर भयो त 10 क्लासमा तिम्रो भनेर भन्दाखेरि उनी बोल्न सकिनिन्। अनि त्यसपछि साथीहरूले खसाखुसुक गरिराखेका थिए, उनी विवाह गरेर त्यहाँ आएकी रहेछिन्। अर्को 12 क्लासमा एकजना नानी भर्खरै आएकी छिन्, अनि उनी पनि 20 वर्ष पुगेकी छैनिन्, उनको पनि विवाह भएको छ। यस्ता त धेरै नानीहरू हुनुहुन्छ जो चाहिँ उमेर नपुगिकन विवाह गर्नुभएको छ। उमेर नपुगिकन विवाह गर्दाखेरि उनीबाट जन्मिने बच्चाहरूको जुन छ स्वास्थ्य स्थिति, अनि त्यसपछि उहाँहरूकै आफ्नै स्वास्थ्य स्थिति, समाजमा देखा पर्ने विभिन्न किसिमका समस्याहरू धेरै छन्। यसलाई चाहिँ हामीहरूले यो व्यक्तिलाई मात्रै दोष नदिएर हाम्रो जुन समाजको रीतिरिवाज, चाल चलन छ त्यसलाई कसरी हटाउने त, जडैदेखि कसरी त्यसलाई निर्मूल पार्नेतिर हामीहरू लागिएन भने भोलि बिहान यसैले भयावह स्थिति ल्याउन सक्छ जस्तो तपाईले अहिले पढाउने विद्यालयमा त्यो खालको स्थिति तपाईले सुनाइरहनु भएको छ? मेरोमा मात्रै होइन, यो अरू ठाउँमा पनि, अरू विद्यालयमा पनि त्यो अवस्था चाहिँ छ। जस्तो सरकारले त सन् 2030 सम्ममा यो बाल विवाह मुक्त बनाउने, 20 वर्ष नपुग्दै विवाह नगर्ने वातावरण बनाउने भनेर एक खालको लक्ष्य राखेको छ। त्यो भए त दिन प्रतिदिन चुनौती थपियो त त्यसो भने त छ त। किन त्यस्तो भइरहेको छ? तपाईले पढाइरहनु भएको छ, तपाईँ जस्ता शिक्षकहरूले त भनिरहनु भएको छ, तर पनि किन? त्यही त अब हामीले मात्रै गरेर भएन कि,
हामीले मात्रै यो चाहिँ शिक्षा अब अवेरनेसले मात्रै भएन कि यो एउटा चाहिँ विद्यालयको एउटा कक्षा कोठाको मात्रै कुराले भएन कि त्यो समाजमा चाहिँ कस्तो समाजबाट उहाँहरू आउनुभएको छ, त्यो समाजमा रहेका अनि त्यसपछि त्यहाँ कस्तो व्यक्तिहरू त्यहाँ बसोबास गर्नुहुन्छ, के कुराले यसलाई प्रभाव पारिरहेको छ। यहाँ चाहिँ बुवा आमाले निश्चित रूपमा पनि प्रेम विवाह गरेर जानी नानी बाबुहरूलाई गर भनेर भन्नुभएको हुन्न, उहाँहरूले 20 वर्षपछि गर्न पर्छ भनिराख्नु भएको हुन्छ, हामीले पनि भनिराखेका हुन्छौँ, तर उहाँहरूले गरिराख्नु भएको छ। त्यसलाई हामीले कसरी समाधान गर्ने, अनि प्लस अनि जानी पनि बुवा आमाले होइन गर्नुपर्छ, हामीले गरेको, हामीले 14 वर्षमा 12 वर्षमा गरिरहेको छ, हामी राम्रो छ भनेर त्यो भन्दाखेरि पनि उहाँले नटेरिकन अटेरी गरेर त्यो विवाह गरिराख्नु भएको छ। यो जहाँ तै छ, पहाडमा छ, मधेसमा छ, अब हिमालमा होला। अब यसलाई चाहिँ एउटा दरिलो कानुन नबनाइकन र देखिरहेको अवस्थामा त्यो देखेर निरीह बन्न परिरहेको अवस्था छ कि यो। अब हामीले भनिरहेछौँ, कक्षा कोठामा गएर भनेकै छौँ हामीले, तर उहाँहरूले प्रेम विवाह पनि गर्नुभएको छ र उहाँको अभिभावकले विवाह पनि गरिदिनु भएको छ। यो अवस्थामा चाहिँ त्यो त जनचेतना नभएको कारणले त होइन। त्यसमा चाहिँ केले यस्तो प्रभाव पारेको छ, त्यसलाई चाहिँ मेन कजलाई चाहिँ पत्ता लगाएर त्यसलाई निर्मूल पार्नको लागि आजबाट अहिलेबाट नै हामीहरू लागेनौँ भने भोलि बिहान हाम्रो समाज चाहिँ निश्चित रूपमा एकदमै हो। हस् हस्, धन्यवाद छ। म मन्त्रीज्यू, उहाँले सुनाए अनुसार चुनौती बढी देखियो, किन भन्दा सचेतना फैलिएको छ। सरकारले बजेटमा पनि बाल विवाह अन्त्यका निम्ति सचेतनाका कार्यक्रमहरूको लागि बजेट छुट्याएको छ, यहाँहरूले कानुन बनाउनु भएको छ। अब कसरी अन्त्य गर्ने होला त? यस्तो हो, अब हामी सरकारमा भइरहँदा कानुन बनाइरहँदा कानुन बनाएर मात्रै पनि भएन के, कानुन बनाएर मात्रै नहुँदो रहेछ भन्ने चाहिँ मैले बुझेको छु। यो कानुनलाई अक्षरश पालना गर्ने, अब कसरी त्यो आमा बाबुसम्म त्यो पुर्याउने, कसरी उहाँहरूलाई बुझाउने, अनि प्लस हाम्रो यो पढ्दै गरेका जुन भाइ बहिनीहरू छन् नि, उहाँहरूले पनि हाम्रै लागि भनेको भनेर उहाँहरूले बुझ्नु पऱ्यो के। उहाँहरूले पटक्कै आमा बाबुको कुरा अहिलेको अवस्थामा सुन्नुहुन्न। मैले जति पनि बुझिरहेको छु, उहाँहरूले त आमा बाबुको कुरा नसुनेर आफ्नो खुसीले हिँड्दाखेरि नै यो बाल विवाहको अवस्था आएको हो। अब कानुनलाई लागू गर्न चाहिँ अब उहाँहरू जस्तै सचेत नागरिकहरू, हजुरहरू जस्तै पत्रकारहरू सचेत नागरिकहरू, उहाँहरू जस्तै शिक्षिकाहरू प्लस सचेत आमा बुवाहरू चाहिँ लाग्नुपर्छ। त्यो लाग्यो भने, त्यो कानुनलाई अक्षरश पालना गरियो भने चाहिँ बल्ल बाल विवाह अन्त्य हुन सक्छ। जस्तो अब भएको कानुन पनि त कार्यान्वयन गर्न त सकस देखियो, किन भन्दा विवाह भइसक्छ, कसैले सामाजिक रूपमा सबैले चाहिँ स्वीकार गरेको जस्तो देखिने, वा आफ्ना सन्तानहरूले 20 वर्ष नपुग्दै विवाह गर्दाखेरिमा पनि कतिपय ठाउँमा त जनप्रतिनिधिले नै गएर भोज खाइदिने। अब यो त संस्कारमै पनि त समस्या देखियो होला। यता कदा चाहिँ मैले त्यो सुनेको छु, जनप्रतिनिधि पनि गएर भोज खानुभयो भने। अहिले चाहिँ म त्यो स्थितिमा पुगेको छैन र म अहिलेसम्म कसैको बाल विवाहको भोज भतेरमा पनि गएको छैन। तपाईँ जानुभयो? एउटा हाम्रै गाउँमा एउटा बच्चाले बहिनी भगाएर लिएर गयो, त्यसको संरक्षण त्यसलाई खबर गरेर हाम्रो पाल्पाको प्रहरीलाई खबर गरेर उहाँ आएर रेस्क्यु गरेर लिएर जानुभयो होइन। त एउटा उदाहरण के जानुभयो, अनि फेरि अब यस्तो गर्नुहुन्न भनेर अब छुट्टा छुट्टै राख्नुभयो। अब बहिनीलाई बहिनीकै घरमा, भाइलाई आफ्नै घरमा पठाउनु भयो। त्यसको तेस्रो दिन फेरि उहाँहरू भागिदिनु भयो के। अब त्यसलाई अब उहाँहरू पढ्दै हुनुहुन्छ, 11 कक्षा पढ्दै गर्ने बालबच्चा हो, अब उहाँहरूलाई अब कसरी सम्झाउने कि 11 कक्षा पढेको बच्चाले केही पनि बुझे छैन भन्न त हामीले सकिन्न नि। अब पोम सर, यो त चुनौतीपूर्ण देखियो, किन कसरी चाहिँ अब सरकारले लिएको लक्ष्य उद्देश्य जे छ, यहाँहरूले पनि रणनीति बनाउन, प्रदेश सरकार रणनीति बनाउन अध्ययनमा लाग्नु हो। अब कसरी चाहिँ त्यो सम्भव हुने हो 2030 सम्ममा बाल विवाह मुक्त बनाउन? हाम्रो माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, यसमा मुख्य कुरो के छ भन्दाखेरि यसमा सरकारको मात्रै भूमिकाले पनि पुग्दैन, यसमा सबै पक्षहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ यसको अन्त्य गर्नका लागि। र मुख्य कुरा चाहिँ यो त के हो भन्दाखेरि हामीले सामाजिक रूपमा यसलाई हामीले हुर्काइराखेका छौँ, यसलाई सामाजिक रूपमा हामीले यसलाई मान्यता दिइरहेका छौँ। जस्ता विभिन्न विभेदहरूको कुराहरू अहिले पनि गर्छौँ, छुवाछुत लगायतका विभेदहरू अहिले पनि छन्। कानुन त हाम्रो 2020 सालमा चाहिँ छुवाछुत गर्न हुँदैन भनेर कानुन त आइसकेको छ नि त। तर पनि के छ भन्दाखेरि अहिले पनि हाम्रो समाजमा ती कुराहरू, कारण के छ त भन्दाखेरि यसलाई समाजले यी कुराहरूलाई चाहिँ मान्यता दिइरहेको छ। त्यस कारणले चाहिँ अब हामीले यसको चाहिँ व्यापक जनचेतनाका कुराहरू, पहिलो कुराहरू चाहिँ यो हुनुपर्छ। र यसमा स्वयं किशोरीहरू, मलाई के लाग्छ भने स्वयं किशोरी अब यो यसमा सबैभन्दा बढी पीडित को हुन्छ त भन्दाखेरि जस्तो अहिले उहाँहरूले भने जस्तै
उहाँहरूको चाहिँ जुन भविष्यकै कुराहरू छ उहाँले त एउटा अहिले अरू कुराहरू गर्नु यसबाहेक उहाँहरूको स्वास्थ्यमा परेको प्रभाव, आर्थिक क्षेत्रमा परेको प्रभाव, सामाजिक रूपमा परेको प्रभाव होइन, यी सबै क्षेत्र हेर्नुभयो भने त उहाँहरूलाई सबै हिसाबले अब यो अनि त्यसपछि उहाँलाई मात्रै होइन उहाँले जन्माएका बच्चाहरूमा पर्ने प्रभाव, सानो उमेरमा बच्चा जन्माउँदाखेरि अब त्यो जन्मने बच्चा स्वयं ऊ आफै रोगी बन्छ, ऊ आफै चाहिँ भनौँ एक किसिमले चाहिँ यी समस्याहरूग्रस्त ऊ बनिरहेको हुन्छ, मानसिक हिसाबले पनि उसको मानसिकता पूर्ण रूपमा विकास हुन नसक्ने अवस्था, यी यावत कुराहरू एकातिर छन्। त्यस कारणले यी कुराहरूको बारेमा यदि बालविवाह भयो भने यस्ता कुराहरू हुन्छन् है भनेर हामीले चाहिँ व्यापक रूपमा जनचेतना अभिवृद्धि गर्न सक्यौँ भने अनि यसमा विवाह गर्नेले अब विद्रोह गर्नु पर्यो। अब छोरीलाई त जस्तो तपाईँहरूले त्यतिखेर के गर्नु पर्यो भने अहिले चाहिँ बुवा आमाले विवाह गर सानै उमेरमा हुनु भने अब त्यतिखेर विद्रोह गर्न सक्नु पर्यो। तपाईँहरू अब जहाँ हुनुहुन्छ किशोरी समूहमा आबद्ध हुनु होला, बाल क्लबमा आबद्ध हुनु होला। अब तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूका साथीहरू शिक्षकहरू विद्यालयमा जानुभयो भने विद्यालय सर ल मलाई चाहिँ म्याडम मलाई त बिहा गर्दै हुनुहुन्छ मेरो बुवा आमाले लौन मलाई त्यहाँनिर चाहियो भन्नु पऱ्यो, प्रहरी कहाँ पुग्नु पऱ्यो। हामी यहाँ जस्तो भनौँ न जस्तो हामी सामाजिक क्षेत्रमा आउने विभिन्न व्यक्तिहरू कहाँ आउनु पऱ्यो, हामी यो हिसाबले तपाईँहरूलाई सघाउन सक्छौँ। र सँगसँगै के गर्नु पऱ्यो त भन्दाखेरि जस्तो अहिले यसलाई धार्मिक हिसाबले पनि त्यत्तिकै महत्त्व दिएको हुनाले जस्तो धर्मगुरुहरू विशेष गरी हाम्रो पण्डितजीहरू होइन अनि त्यसपछि मुस्लिम समुदायमा रहेका धर्मगुरुहरू सबैले के गर्नु पर्यो त भन्दाखेरि यो विषयलाई गर्न हुँदैन भन्ने किसिमका सबैतिरका चाहिँ अभियानहरू सुरुवात गर्नु पर्यो। भनेपछि यो समस्या समाधानको निम्ति त जागरण फैलाउनु पर्यो, त्यसका लागि जगाउनु पर्यो, त्यसको लागि कार्यक्रम चाहिँ सरकारले साधन चाहियो। अहिले चाहिँ यो लुम्बिनी प्रदेशले बनाएको अहिले जुन सरकारले बनाएको रणनीति छ यसमा झन्डै तपाईँको 160-165 वटा एक्टिभिटिजहरू त्यसले चाहिँ तय गरेको छ। यसरी चाहिँ यो बालविवाह अन्त्य गर्न सकिन्छ भने त्यसका लागि त बजेट चाहियो नि त। अब त्यो अहिले कार्यान्वयनमा आइसक्यो, अहिले यो आर्थिक वर्षदेखि कार्यान्वयनमा आइसक्यो, तर चाहिँ त्यसका लागि बजेट स्थानीय सरकारलाई यो विषयमा कसरी जाने भन्ने तहमा स्थानीय सरकारसँग यसको चाहिँ पहिलो त उनीहरूले पनि रणनीति बनाउनु पर्यो। रणनीति बनाउन नै अब सहजीकरण गर्नु पर्यो प्रदेश सरकारले। त्यसपछि यसका अरू विषयहरू छन् होइन, यसमा चाहिँ विभिन्न तहमा विद्यालयमा यसका चाहिँ जानु पर्यो, पाठ्यक्रममा यो विषयलाई चाहिँ जोड्नु पर्यो। त्यसपछि गएर स्वास्थ्य कर्मीहरू यसलाई चाहिँ कर्मीहरूलाई यो विषयमा चाहिँ ओरिएन्टेसनदेखि लिएर उहाँहरूलाई पनि मोबिलाइज गर्ने कुराहरू जान पर्यो। अनि स्वयं किशोरहरूलाई उहाँहरूलाई हेर्नुहोस् है, खबरदार तपाईँहरूले विवाह गर्नुभयो सानो उमेरमा भने तपाईँको भविष्य चौपट हुन्छ है। त्यस कारणले खबरदार तपाईँले नगर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ विभिन्न किशोरीहरूलाई किशोरी समूहमा आबद्ध गर्नु पर्यो, उहाँहरूलाई ट्रेन गर्नु पर्यो। त्यसको लागि त प्रशस्त स्रोत साधन चाहिन्छ नि त। साधन बनाउन सक्यो, स्रोत साधन जान सक्यो भने बल्ल यसलाई चाहिँ असम्भव छैन। किनभने हामी मात्रै 2-4 वटा देशहरू मात्रै छौँ संसारमा बाल विवाह, अरू देशले त गरेका छैन त यो त कुराहरू त बाल विवाह त अन्त्य गरेका छैन त। त्यसमा मन्त्रीज्यू अहिले त विभागीय मन्त्रालय नै गठन भएको छ, बजेटको प्राथमिकता चाहिँ किन परेन त? सामाजिक विकास शाखाको हाम्रो महाशाखा प्रमुखलाई सोद्धाखेरि यहाँ त 23 वटा योजना काटियो मन्त्रीज्यू। अब काम कसरी गर्ने हो? जुन हाम्रो यो मन्त्रालय भनेको एकदमसित संवेदनशील मन्त्रालय मान्छु मैले, र मैले त्यसरी नै हेरेको छु र त्यसरी नै बुझेको छु, जहाँ कि हाम्रो बालबालिकाको र महिलाहरूको क्षेत्रमा नगरी नहुने अति आवश्यक कामहरू तिनी 23 वटा काटियो मन्त्रीज्यू। अब यसलाई कसरी सम्बोधन गर्ने हो भन्ने कुरा गर्नुभएको थियो। ल ठिक छ, एकचोटि अब सचिव तपाईँ हामी बसौँ र एकचोटि अर्थमा पनि जाउँ। अब कतैबाट संशोधन गर्न सकियो भने त्यो कार्यक्रम फेरि लिएर आउँ भन्ने चाहिँ भएको छ। अब अर्थले चाहिँ सहमति दिइरहनु भएको छैन, अहिले नदिँदाखेरि पनि अलिकति गाह्रो। बजेट छैन, एकदम न्यून छ। न्यून बजेटले थोरै सीमित स्रोत साधनले पनि धेरै काम गर्नुपर्ने छ, रकम चाहिँ एकदम न्यून छ। हस्, म फेरि सहभागीहरूतर्फ जान्छु। यहाँ किशोरीहरूको कुरा पनि आएको छ, किशोरी समूहका कोही हुनुहुन्छ भने तपाईँहरूको केही प्रश्न जिज्ञासा भए राखिदिनु म अनुरोध गर्छु। मेरो नाम कान्ति परियार। मेरो छिमेकमा के भयो भने एउटा 60-65 वर्षको व्यक्तिले 13-14 वर्षको नानीलाई गर्भवती गरायो। अनि गर्भवती गराएर गर्भवती हुँदासम्म पनि आफ्नो बाबा आमा सौतिनी आमा हो कान्छी आमा, अनि त्यो बाबुहरू अब जाँडक्सी खाने। अनि छोरी गर्भवती छ, अनि त्यतिखेरसम्म त मलाई थाहा थिएन। बच्चा जन्मिसकेपछि चाहिँ अनि गाउँ समाजले गर्दाखेरि अनि त्यो 60-65 वर्षको व्यक्तिले मेरो बच्चा हो भनेर घरमा लगेर राख्यो। अनि त्यो नानीको परिवार पनि सहमति, अनि उताको पनि सहमति, उता बाजे भइसकेको मान्छे घरमा श्रीमती छोराछोरी पनि। अनि त्यो देखेपछि मेरो मनले मानेन। अनि मैले समाजका 2-4 जना व्यक्तिहरूलाई भने
त्यो समाजमा कसैले पनि होइन भइहाल्यो त उसले स्वीकार्यो उसले घरमा लराखेछ भने त्यो कसरी उहाँको मनले मान्यो उसको परिवार। अनि मैले भन्छु ल ऊ त दुइटै परिवार ऊ त गल्ती गरेको ऊ त जोगिनाको लागि पनि नगए हुन्थ्यो भनिहाल्छ भनेपछि उसको परिवारमा पनि अब बाबुआमा अशिक्षित छन् जाँड रक्सी खान्छ ल उसलाई पनि समस्या भएन भनेपछि हामी समाजमा त चेतना भएका मान्छेले त यो सही होइन भनेर हामी जागरुक हुने हो नि त। अनि त्यही भएर त्यो समस्यालाई चाहिँ तपाईँले बलात्कारको केस हेर्नुहुन्छ कि अब परिवारमा सहमति छ, त्यही भएर यसको उत्तर चाहिँ पाउन चाहन्छु। म प्रहरीबाटै अलिकति यसको जवाफ चाहिँ के हुनसक्छ भन्ने होला। अब उहाँले भनिसक्नुभयो विस्तारमा, प्रहरीकोमा उजुर गर्न जाउँ भन्दा पनि कसैले मानेन, उजुर गर्न मानेन भन्नुभयो। सर्वप्रथम त हजुर जस्तो सचेत व्यक्तिले अहिले 100 भन्ने छ, 100मा डायल गरेपछि ठ्याक्क प्रहरीकोमा फोन आइहाल्छ। हजुरले त्यति फोन गरिदिएको भए हजुरको हामीले चाहिँ विवरण समेत गोप्य राखेर त्यसलाई कारबाहीको दायरामा ल्याउने थियौँ। नभए पनि नजिक सबै टोलमा प्रहरी युनिटहरू छन्, सानो सानो भए पनि प्रहरी युनिटहरू छ। अन्य समस्यामा जानुहुन्छ पनि होला, चिन्नु पनि भएको छ। गएर अलिकति इन्फर्मेसन प्रहरीलाई यसमा दिइदिनु भएको भए समयमै त्यस्ता अपराधीहरूले सजाय पाउने थिए। तर पनि अब यो 13 वर्षको नानी भन्नुभयो, कानुनले 18 वर्षभन्दा मुनिकोलाई बालबालिका भन्छ र बालबालिकाको सहमतिमा भएको करणीलाई पनि कानुनले जबरजस्ती करणी मान्छ। त्यो हिसाबले त्यो नानीको सहमतिमै भएको भए पनि, सहमतिमै विवाह, परिवारको सहमतिमै विवाह भए पनि त्यसलाई जबरजस्ती करणी भन्न मिल्छ, त्यसलाई कानुनी दायरामा ल्याउन मिल्छ, कारबाही गर्न मिल्छ। त्यसको लागि हजुरहरूले प्रहरीलाई खबर गरिदिनु पर्यो। प्रहरीलाई खबर गर्नको निम्ति कसैले पहिचान दिइराख्नु परेन, परिचय दिनु नै परेन, गोप्य रूपमा पनि हुन्छ। यो घटना मात्रै नभएर यस्ता किसिमका हुने सबै किसिमका घटनाहरूमा हजुरहरूले प्रहरीलाई सजिलो छ 100 डायल गर्नु, सबैको हातमा मोबाइल छ, प्रहरीकोमा फोन आउँछ, प्रहरीले रेस्पोन्स गर्छ समयमै। हस्, म फेरि सहभागीहरूकै प्रश्न लिन्छु। नमस्कार सम्पूर्णलाई, म सङ्गीता जियार, म सेतोगुराँस बाल विकास सेवा रूपन्देहीमा रहेर चाहिँ काम गर्छु र यसमा हामीले विशेष गरेर महिला र बालबालिकाको क्षेत्रमा चाहिँ काम गर्छौँ र विशेष गरेर हामी समुदायमा रहेर काम गर्दा बुटोल उपमहानगरपालिकाभित्र पनि यति धेरै बाल विवाहहरू छन् कि यहाँ हामी जस्तो हामीले गोष्ठीहरू गर्छौँ, सेमिनार गर्छौँ, तर हामी चाहिँ यहीँभित्र मात्र सीमित हुन्छौँ। हामी समुदायमा गएर त्यो कुराहरूलाई चाहिँ हेरिरहेको चाहिँ हुँदैनौँ। हामीले आफूले नै काम गर्दा 2021मा पनि 2021मा मात्रै पनि हामीसँग मात्र वडा नम्बर 6, 11 र 17को मात्रै डेटा हेर्दाखेरि पनि हामीसँग 256 जना किशोरीहरू चाहिँ बाल विवाह भएका चाहिँ छन्। र यो चाहिँ बुटोलको मुख्य बजार क्षेत्र अझ स्पेसली अव्यवस्थित बस्तीमा अझ धेरै। र तर हाम्रो फेरि के हुन्छ भने सोचे अव्यवस्थित बस्तीमा धेरै हुन्छ भन्ने हुन्छ, तर अघि म्याडमले पनि थोरै कुरा चाहिँ जोड्नु भएको छ। व्यवस्थित बस्तीमा पनि यो कुराहरू चाहिँ अलिक विकृतिको रूपमा चाहिँ त्यो अवस्थामा आएको छ। यो कुराहरूलाई चाहिँ मैले चाहिँ के कुरा जोड्न चाहन्छु भने हाम्रो माननीय रमा घरती म्यामले नै अघि भनिरहनु भएको थियो, विवाह गर्न हुँदैन थियो, तर उहाँले बिहा गरिसक्नु भएन। त्यो अवस्थालाई हेर्दा र त्यो क्वेसनलाई भन्दा पनि अब त्यो बिहे भइसके पश्चात, त्यो बाल विवाह भइसके पश्चात चाहिँ ती कुराहरूलाई एड्रेस गर्न चाहिँ हाम्रो स्थानीय निकायले चाहिँ के गर्न सक्छ। र सँगसँगै हाम्रो जुन शिक्षाले मात्र पनि हुन्न जस्तो चाहिँ मलाई लाग्छ। हाम्रो चाहिँ सबैभन्दा चाहिँ यो जेन्डर इक्वेलिटीका कुराहरूलाई चाहिँ हामीले कसरी एड्रेस गर्ने, यो कुराहरूलाई चाहिँ हामी कसरी सम्बोधन गरेर चाहिँ अगाडि जान सक्छौँ, त्यो कुराहरू पनि राखिदिनु भयो भने एकदमै हामी काम गर्नेलाई पनि सहज हुन्छ। हस् हस्, धन्यवाद छ। म तपाईँको प्रश्न चाहिँ खास गरेर सरकारसँग नै अलि बढी सम्बन्धित छ। अब सहर बजारहरूमा त छैन अन्त्य भयो भन्ने जस्तो लागे पनि उहाँकै तथ्याङ्क 3वटा वडाको पनि 256 जना किशोरीहरूले बाल विवाह गरेको देखियो। अब यस्तोलाई चाहिँ अन्त्य गर्नको निम्ति सरकारको कार्यक्रम चाहिँ अब कस्तो खालको ल्याउनुहुन्छ तपाईँहरूले? अब सरकारको कार्यक्रम चाहिँ अब जुन हाम्रो बहिनीहरू हुनुहुन्छ, युवा बहिनीहरू भाइहरू हुनुहुन्छ, उहाँलाई आय आर्जनसित मैले यो बाल विवाहको यो गरिबीको कारण पनि एउटा के देख्छु भन्दाखेरि आर्थिक कमजोर भएपछि गरिबी हुन्छ र त्यहाँ अलि बढी हिंसा बढेको हुन्छ भन्ने चाहिँ मैले बुझेको छु। र त्यसलाई अब उद्यमशीलतासित जोडेर प्लस हाम्रो भाइ बहिनीहरूलाई विद्यालयदेखि नै त्यो उद्यमशीलतासित जोड्ने, जहाँ कि हिजोको सैद्धान्तिक शिक्षा मात्रै नभएर अब व्यावहारिक शिक्षा र सैद्धान्तिक शिक्षा मात्रै नभएर सिपमूलक शिक्षा, त्यसलाई जोडेर लाँदाखेरि पनि
न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हो। जस्तो स्थानीय सरकारहरूलाई चाहिँ बाध्यकारी रूपमा यी बाल विवाह विरुद्धको अभियानमा सक्रिय बनाउनको निम्ति प्रदेश सरकारले के गर्न सक्छ? त्यो यहाँहरूले चाहिँ केही भूमिका खेल्न सक्नुहुन्छ? त्यो खेल्न सकिन्छ। अब स्थानीय सरकार र प्रदेश सरकारको सहकार्यमा कुन कुन ठाउँमा बढी भएको छ त्यो ठाउँमा गएर उहाँहरूलाई सचेतना जागरण गरेर अनि शिक्षामा जागरण गराएर अनि उहाँहरूकै टोलमा गएर उहाँहरूकै परिवारमा गएर चाहिँ त्यो प्रदेश सरकारले अलिकति रकमको उपलब्धता गराइदिएर अनि स्थानीय तहबाट पनि त्यो रकम उपलब्ध गराएर अनि सँगसँगै कार्यक्रम गर्न सकिन्छ। त्यसको निम्ति प्रदेश सरकारले आवश्यक परेको खण्डमा सहजीकरण गरी समन्वय गर्ने काममा लाग्नुहुन्छ? एकदम लागिन्छ। अब पोमनारायणज्यू, अब तपाईँ आफै पनि यही अधिकारकै क्षेत्रमा लागिरहनु भएको छ। खास गरेर बाल विवाह न्यूनीकरण अन्त्यका निम्ति भनेर विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गरिरहेछन्। यतातिर कार्यक्रम गर्दै जाने, उतातिर फेरि बाल विवाह बढ्दै जाने परिस्थिति जस्तो देखियो। अब यो चाहिँ किन यस्तो भइराखेको छ? अब यसमा दुई तिनवटा कुराहरू चाहिँ अब त्यो बढिरहेको त छैन, तथ्याङ्कले त्यस्तो देखाउँदैन होइन। बाल विवाहको चाहिँ घटिरहेछ, यसका स्वरूपमा अलिकति परिवर्तन मात्रै भएको छ। तर समग्रमा यसको तथ्याङ्कको विश्लेषण गर्दाखेरि बाल विवाहको दर जुन हो त्यो घटिरहेको छ र विवाहको जुन सानो उमेरमा जस्तो 12-13 वर्षमा उमेरमा जुन बिहा गर्ने कुराहरू पनि अब 15-16 तिर लागिरहेको छ। यी भनेका पनि सकारात्मक पक्षहरू हुन्, यसलाई हामीले चाहिँ पोजिटिभली लिनुपर्छ। तर पनि हाम्रो समाजमा यो अहिले चाहिँ विद्यमान छ। त्यस कारणले चाहिँ यसलाई हामीले कसरी चाहिँ न्यूनीकरण गर्ने भन्दा पनि यसलाई अन्त्य कसरी गर्ने भन्ने कुरामै हामी जानुपर्छ। किनभने नेपाल सरकारले अहिले अन्तर्राष्ट्रिय मञ्चमा गएर यसको हामी 2030 सम्ममा अन्त्य गर्छौँ भनेर प्रतिबद्धता जारी गरिसकेको छ। तर नेपालले त जेमा नै प्रतिबद्धताको कुरा अब अहिले त्यसरी हामीले हेरौँ र त्यसका आधारमा विभिन्न योजनाहरू नीतिहरू सरकारको तर्फबाट बनेको छ। नीतिहरू मात्रै के छ भने अब हामीले नीति मात्रै होइन कि अब त्यसलाई कार्यान्वयन गर्ने कुराहरू अर्को पाटो छ। एउटा नीति नभएको अवस्थामा नीति बनाउनु एउटा महत्त्वपूर्ण कुरा हो भने त्यो नीति मुताबिक काम गर्नु अर्को दोस्रो कुरा हो। त्यस कारणले अब हामीले चाहिँ अब सबै तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले अब यसलाई कार्यान्वयन गर्ने कुराहरू चाहिँ गर्नुपर्छ र हाम्रो संविधानले पनि यो बाल विवाहको अन्त्य गर्ने कुराहरू चाहिँ का लागि विशेष गरी स्थानीय सरकारलाई विशेष भूमिका भनेर दिएको छ र चाहिँ अहिले स्थानीय सरकार सञ्चालन ऐनले 2074ले पनि के भनेको छ त भन्दाखेरि यो वडा कार्यालयको विशेष भूमिका भनेर प्रष्ट राखेको छ। त्यसकारण अब हाम्रो चाहिँ प्रदेश सरकारले विशेष गरी आफै कार्यक्रम चलाउने भन्दा पनि विशेष गरी स्थानीय सरकारहरूलाई कसरी सबलीकरण गर्न सकिन्छ, स्थानीय सरकारहरूलाई चाहिँ कसरी त्यसलाई चाहिँ क्यापासिटेट गर्ने, यो विषयमा कसरी यो विषयलाई प्राथमिक विषय बनाउने, स्थानीय अब यो पुल बनाउने, बाटो बनाउने भन्दा पनि यो बाल विवाह अझ महत्त्वको हिसाबले त्यसलाई अलिक बढी जोड दिनुपर्ने हो नि त यो विषय। किनभने अब यो त उनीहरू सक्षम नागरिकहरू सक्षम भयो भने स्वतः यिनी पूर्वाधारको कुराहरू त स्वतः बन्दै जाने कुराहरू हुन्। त्यस कारणले नागरिकहरूको जीवन रक्षासँग जोडिएको विषय भएको हुनाले अब देशका प्राथमिकताहरू पनि बजेटिङ गर्दाखेरि पनि अब यो चाहिँ सरकारले त्यसरी जानु पर्यो। र अहिले बाल विवाहको जुन चाहिँ अहिले रणनीति बनाइरहेको अवस्था छ र यसले चाहिँ भनेका कुराहरू पनि के हुन् भन्दाखेरि विशेष गरी यसले चाहिँ 4 तहका संरचनाहरूको कुराहरू गरेको छ अहिले हाम्रो यहाँ हेर्दाखेरि होइन। जस्तो अहिले मुख्यमन्त्रीको नेतृत्वमा एउटा चाहिँ प्रदेश तहको संरचनाको कुरा गरेको छ। यसमा माननीय मन्त्रीजी हुनुहुन्छ, त्यसमा अरू मन्त्रालयहरू पनि यसमा चाहिँ छ र त्यो हिसाबले संरचनाको एउटा चाहिँ प्रस्ताव गरेको छ। यो रणनीति कार्यान्वयन गर्ने हो भने यो अन्त्य गर्न सजिलै सकिन्छ। यसको बारेमा केही छैन, हामी सबै लाग्नु पर्यो। रणनीतिले भनेअनुसार हामीले काम गर्न सक्यौँ। अघि पनि माननीय मन्त्रीजीले भने जस्तै अहिले बजेटको कुराहरू आयो नि त। अहिले भर्खरै यसले रणनीतिले भनेकै कुराहरूमा ठ्याक्कै भनेका कुराहरूमा स्थानीय सरकारलाई अहिलेसम्म हामीले चाहिँ सहजीकरण गरेर जिल्ला तहमा पालिका 109 वटा पालिका पर्छन् हाम्रो उसमा प्रदेशमा। ती पालिका तहमा प्रदेश सरकारले अब हामी यस्तो रणनीति बनाएका छौँ, तपाईँहरूले अब यो रणनीतिलाई यसरी कार्यान्वयन गर्नु पर्यो, हामी तपाईँहरूलाई आवश्यक स्रोत साधनहरू उपलब्ध गराउँछौँ, तपाईँले यसरी लागौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो सहजीकरण गर्ने कुराहरू गर्नुभयो भने पालिकाले पनि अब यस्तो रणनीतिहरू तयार गरेर अनि वडा तहलाई यसरी चाहिँ जानेर त्यहाँ विशेष गरी वडा तहमा के भनेको छ भने बृहत किसिमको संरचनाहरूलाई जोडेको छ। यसमा हामी शिक्षकहरूको त्यत्तिकै भूमिका त्यहाँ यो रणनीतिले लिएको छ। हामी यस्ता गैर सरकारी संस्थाहरूको भूमिकालाई त्यत्तिकै महत्त्वका साथ हेरिएको छ। त्यसमा धार्मिक समूहहरूलाई त्यत्तिकै महत्त्वको हिसाबले बाल क्लबहरू, किशोरी समूहहरू, यी सबैको भूमिकालाई चाहिँ त्यो रणनीतिले चाहिँ अगालेको छ र हामी सबैलाई मोबिलाइज गर्न सक्यौँ भने मलाई लाग्छ यो त त्यति धेरै ठुलो कुराहरू चाहिँ होइन।
मुख्य कुरा जागरण अभियान सुरुवात गरौँ पहिलो लटमा। जागरण पछाडि यसलाई चाहिँ विभिन्न हिसाबले हामी लागौँ। हामी सबै लाग्यौँ भने अन्त्य गर्न सकिन्छ। हस्, धन्यवाद छ। कसैको केही प्रश्न छ? नमस्कार, म पूर्णिमा कडेल। 2030 सम्म यो बाल विवाह अन्त्य गर्ने रणनीति बनाउनु भयो होइन? बनाउनु त बनाउनु भयो, कस्ता कस्ता कार्यक्रम गरेर तपाईँले त्यसलाई चाहिँ अन्त्य गर्नुहुन्छ? किताबमा अन्त्य गरेर त भएन नि। म बुटोल उपमहानगरपालिका जस्तो ठाउँमा वडा नम्बर 11 मा म बस्छु। म वडा नम्बर 11 मा बसिरहँदाखेरि मैले त तीनौं खोलाका आसपासमा देखिरहेको बाल विवाह उस्तै परे, बहुविवाह, बलात्कार। त्यो फेरि के को शिकार हो त भन्दा गरिबीको। घरमा पैसा छैन, पैसा नभएपछि त्यो मान्छे बलात्कृत हुनु पर्यो के। अनि त्यसपछि त्यसका समाधान के छन् त? अब त्यो फेरि अर्को दिन पनि बलात्कृत हुनु पर्यो भनेपछि तपाईँले 30 सम्म अन्त्य गर्दाखेरि कस्ता रणनीति त बनाउनु भयो? कस्ता कस्ता कार्यक्रम गरेर तपाईँले यसलाई रोक्न सक्नुहुन्छ? 256 जना 2020 मा भएको त्यो सर्वेमा 256 जना निस्के नि। ती व्यक्तिलाई पनि एउटा केही कार्यक्रम त हुनु पर्यो नि। उसको त बाल विवाह भइसक्यो, अब त्यो फेरि पछाडि जानु होइन के। अब त्यसको लागि पनि के कार्यक्रम छ त? भइसकेका किशोरीको अथवा व्यक्तिको लागि के कार्यक्रम छ? अब नहुनको लागि के कार्यक्रम छ? मात्र भनेर त उनीहरूले पनि विश्वास गर्दैनन् नि त। तपाईँले बाल विवाह नगर्नुहोस् भन्दाखेरि त्यो नगर्नको लागि उसले गर्ने के त? फेरि ऊ पनि केही कार्यक्रममा सहभागी भयो भने मात्र त्यहाँ चाहिँ बाल विवाह हुँदैन। हस्, धन्यवाद छ तपाईँको यो प्रश्नको निम्ति। मन्त्रीज्यू, के कार्यक्रम छ जसले चाहिँ उहाँहरूलाई छुन सकोस्? सचेतनाका कार्यक्रमहरू छ, सिपमूलकका कार्यक्रमहरू छ, एकल महिलाहरू छ, द्वन्द्व पीडित महिलाहरू छ। त्यसको लागि पनि एउटा 3 महिने सिपमूलक कार्यक्रम छ। त्यो कार्यक्रमलाई जस्तै त्यहाँ लगेर अरू 3 महिने सिपमूलक कार्यक्रमहरू छ। त्यो सिपमूलक कार्यक्रमहरूलाई त्यहाँ लगेर त्यहाँका बालबालिकालाई, त्यहाँका जनताहरूलाई दियो भने त्यहाँबाट अलिकति त्यो सिप सिकेर आफू पनि आत्मनिर्भर भएर अनि बाँच्न सक्ने र भोलिको दिनमा त्यो बलात्कृत हुन नपर्ने अवस्था त्यो पनि एउटा ल्याउन सकिन्छ कि। जस्तो अहिले जसले समस्या भोगिरहेछ उनीहरूले चाहिँ के पाउँछन्? त्यही त भने सिप सिक्यो भने त त्यहीबाट उत्पादन गरिन्छ नि, आत्मनिर्भर भइन्छ। आफू पनि जागरुक हुनु पर्यो कि यो गर्छु भनेर। सरकारले मात्रै गरेन भनेर त भएन नि। सरकारले केही गरेन, हामी यस्तो भयौँ यस्तो भयो, आफू पनि सचेतना हुनु पर्यो कि। आफूमा पनि चेतना वृद्धि हुनु पर्यो, आत्मबल बढ्न पर्यो। म यो गर्न सक्छु, मैले यो गर्न सकेँ भने म आत्मनिर्भर हुन सक्छु भने चाहिँ उहाँहरूमा पलाउन पर्यो कि। त्यसको लागि त सिप सिकाइरहेछ त सरकारले। त्यो सिप सिक्ने ठाउँमा उहाँहरू आबद्ध हुन पर्यो। आबद्ध भएर अनि उहाँहरू आत्मनिर्भर हुन पर्यो कि सिप सिकेर। पवनारायण सर, जस्तो यो बहिनीहरूलाई भनौँ न, यो बहिनीहरूलाई थाहा भएको भए त्यतिखेरै विद्रोह गर्थे नि त होइन? यो चाहिँ 15 वर्षमै 14 वर्षमै विवाह गर्दाखेरि मलाई भोलि भविष्यमा यस्तो हुनुपर्छ भन्ने थाहा पाएको भए सायद भागेर कतै जान्थ्यो होला होइन, अथवा म गर्दिनँ भन्थ्यो होला, अथवा चाहिँ अरू साथीहरूको सहयोग लिन्थ्यो होला, अथवा बाबुआमालाई चाहिँ कन्भिन्स गर्न सक्थ्यो होला होइन। केही न केही त उसले विद्रोहका केही स्वरूप त अँगाल्थ्यो। अब थाहा भएन, उसलाई चाहिँ थाहा भएन। अब बाबुआमाले चाहिँ फकाइदिए, सानो बच्चा न हो। अनि त्यसपछि बिहे अब यसको परिणाम बाबुआमा एकातिर छन्। अब परिणाम अब नानीहरूले भोग्नु परिरहेको छ होइन। त्यसकारण अब यस्तो खालको समस्या कसरी? अब अहिले त छ नि त, स्कुलमै बाल क्लबहरू छ। बाल क्लबमा त्यो विषयमा छलफल चलाउनु पर्यो होइन। त्यसपछि अब हरेक विद्यालयहरूमा त्यहाँ चाहिँ त्यो कुराहरू छ। त्यसपछि किशोरी समूहहरू छन्, सञ्जालहरू छन्, त्यहाँ जोडिनु पर्यो होइन। त्यस कारणले अरू पनि विकल्पहरू छन्। त्यस कारणले अब त्यस्तै समस्या जस्तो रेपका केस आएको खोलाको किनारमा अब प्रहरी छ, अघि भन्नुभयो 100 नम्बरमा डायल गरेपछि उहाँहरू इमिडिएट आउनुहुन्छ होइन। त्यसमा पैसा लाग्दैन होइन। यी कुराहरू त अब सम्बन्धित व्यक्तिले पनि जान्न पर्यो होइन। अलिकति चाहिँ अब के भन्दाखेरि अरूले मात्रै भन्दा पनि अब सम्बन्धित व्यक्ति जानु पर्यो। वडा कार्यालय छ, त्यहाँ वडा कार्यालय हामीलाई यो चाहियो भन्न सक्नु पर्यो होइन। अहिले त चाहिँ छ नि त, संविधानले चाहिँ प्रदत्त मौलिक हकका कुराहरू गरेको छ। अधिकारका कुराहरू त उपयोग गर्न आफू पनि स्वयं चाहिँ जानु पर्यो होइन। यदि त्यस्तो भएको छैन भने उजुरी गर्ने ठाउँहरू छन् होइन। मौलिक हकको त अहिले चाहिँ थुप्रै कुराहरू छन्, मिडियासँग जोड्न सकिन्छ। हुन्छ, तरिकाले हामी चाहिँ आफ्नो अधिकारलाई चाहिँ उपयोग गर्न सकिन्छ। यसका लागि हामी पहिलो कुरा त हामीमा सचेतना, जागरुकता नै महत्त्वपूर्ण कुरा हो। अब यो चाहिँ स्वयं पहिलो कुरा त स्वयं व्यक्ति नै जागरुक बन्न पर्यो र अरू जो छौँ विभिन्न सङ्घ संस्थाहरू, निकायहरू, राज्य सरकारका निकायहरू, त्यहाँ पनि हामी पुग्नु पर्यो। यदि छैन भने चाहिँ हामी मजाले जान सक्छौँ। हस्, यहाँ किशोरी मञ्च रूपन्देहीका प्रतिनिधि आउनु भएको छ। तपाईँको छोटोमा चाहिँ किशोरीहरूले बाल विवाह अन्त्य गर्ने अभियान पनि यहाँहरूले चलाइरहनु भएको होला। कस्तो खालको समस्या भोग्नु परिराखेको छ? यहाँ मन्त्रीज्यूहरू पनि हुनुहुन्छ र सरकारवाला हुनुहुन्छ। तपाईँको छोटोमा आफ्नो अनुभव सुनाइदिनुहोस्। मेरो नाम चाहिँ सुनिता अर्जन, लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 2। म चाहिँ जिल्ला स्तर किशोरी अधिकार मञ्चको चाहिँ अध्यक्ष र हामी चाहिँ किशोरीहरू चाहिँ आफ्नो रूपन्देहीमा चाहिँ किशोरी सम्बन्धी प्रोग्राम गरिरहेछौँ। अनि त्यस्तै खालको चाहिँ कपिल वस्तुमा पनि भइरहेछ, हाम्रो साथीहरू गरिरहेछन्। हामी चाहिँ खास गरेर किशोरीहरूमाथि के को हिंसा भइरहेछ
कतिको प्रब्लम छ किशोरीहरूमाथि त्यसको बारेमा चाहिँ हामी कार्यक्रम गरिरहेछौँ। खास गरेर हामीहरू चाहिँ कार्यक्रम गर्दाखेरि आफ्नो आफ्नो एरियामा गर्छौँ। त्यसपछि कार्यक्रम गर्दाखेरि चाहिँ हामी जब किशोरीहरूको घरमा जान्छौँ चाहिँ अभिभावकले भन्नुहुन्छ मेरो छोरी बिग्रिन्छ भन्नाले चाहिँ पठाउँदैनन् भनेर। अनि त्यसपछि कुनै टाढा ठाउँमा अथवा नजिकको ठाउँमा प्रोग्राम गर्छौँ भने त्यहाँको स्थानीय सरकारले त्यति वास्तै गर्दैनन्। हामीले यदि जान्छौँ सर हामी चाहिँ यस्तो किशोरीहरू हिंसा सम्बन्धी प्रोग्राम गरिरहेछौँ, हजुरहरू पनि सपोर्ट गरिदिनु, किशोरी भएको कारणले त्यति वास्तै गर्दैनन्। किन यस्तो होला? किनभने हामी आफ्नो अधिकारको लागि लडिरहेछौँ भने त्यसमा त सहयोग पुर्याउनु पर्यो नि। भनेको स्थानीय सरकारहरूले तपाईँहरूले जे अपेक्षा गर्नुहुन्छ त्यो पाउनु भएको छैन, सहयोग गर्नु पाएको छैन। हामी चाहिँ बाल विवाहको चाहिँ घरधुरी डाटा लिइरहेछौँ। किशोरीहरू चाहिँ आफ्नो मधेसतिरको पुरै घरधुरी गरेर डाटा लिइरहेछौँ। त्यसमा चाहिँ 100 जनाकोमा डाटा चाहिँ लिएछु, त्यसमा 16-17 जनाको चाहिँ बाल विवाह भइरहेछ त्यस्तो भेटिएको छ अवस्था र 1 जनाको भइसक्यो। किनभने अब हामी चाहिँ तत्कालमा चाहिँ डाटा लिइरहेछौँ, रोक्न सके छैनौँ। तर त्यस्तो उजुरी लिएर चाहिँ हामी प्रहरीसँग पनि गएको थियौँ र त्यो आफ्नो वडा कार्यालयमा पालिकामा पनि गएको थियौँ। सर हाम्रो चाहिँ यस्तो खालको प्रब्लम भइरहेछ, त्यसपछि जानुहुन्छ हेर्न त जानुहुन्छ तर त्यसपछि तिम्रो भएको छैन भनेर भन्नुहुन्छ, हुन देऊ भनेर फेरि भन्नुहुन्छ यस्तै कुरा। प्रहरीले पनि सहयोग गरेन। हस् धन्यवाद छ तपाईँको यो अनुभवको लागि। तपाईँको केही हो? यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्ते। म लक्ष्मी पाण्डे, मेरो घर डाइबिटल है। के अरे नेपालको निरपेक्ष गरिबी भनेको 18% छ भन्छ। नेपालको 2068 सालको सेन्सस अनुसार नेपालको टोटल साक्षरता दर भनेको 56.9% छ भन्छ। त्यसमा आधा मात्रै महिला पढेका छन्, अझै थोरै। जबसम्म महिलालाई शिक्षित बनाउन सकेनन् तबसम्म महिला सशक्त हुँदैनन्। जबसम्म महिला सशक्तिकरण हुँदैनन् तबसम्म यस्ता हिंसा, यस्ता अपराध, यस्ता समस्या भनेको चाहिँ यथावत नै रहन्छन्, होइन सर? यो त छ। अर्को कुरा के छ त भन्दा अहिले पढेको पनि बिग्रिरहेछन् के, पढेको पनि यो समस्या, नपढेकोमा भन्दा पढेकोमा समस्या यो बढी छ गरे अहिले। र यसको एउटा कज भनेको सामाजिक सञ्जाल पनि हो। यो सामाजिक सञ्जालले पनि यस्ता विकृति, यस्ता अपराधहरू, यस्ता अनैतिक क्रियाकलापहरू बढाइरहेको छ। यो सामाजिक सञ्जाल चलाउने त हो, हरेक कुराको दुईटा पक्ष हुन्छ, एउटा राम्रो एउटा नराम्रो। तर हाम्रो नेपालको जुन अहिले बढ्दो उमेरको केटाकेटीहरू छन्, टिनएजर, ग्याङ्गिस्टर एज भन्छ, त्यो एजकोले चाहिँ यसलाई नकारात्मक तरिका लिइरहेको छ, होइन? त्यसले गर्दाखेरि यो अपराध, यो समस्या बढाइरहेको छ। र सामाजिक सञ्जाललाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ त, होइन? यो कसरी व्यवस्थित गर्न सक्छौँ त्यसको चाहिँ मलाई भनेपछि सामाजिक सञ्जाल पनि एउटा यो अपराधको कारण हो। प्रहरीसँग अलिकति विषयहरू पनि जोडियो। सामाजिक सञ्जालको यहाँहरूले पनि उजुरीहरू हेर्नुभयो होला, लैङ्गिक हिंसाका थुप्रै खालको उजुरीहरू पनि आएको होला। अब कसरी प्रयोग गर्ने, त्यसमा चाहिँ केही भयो भने कसरी प्रहरी समक्ष आउने? अब सामाजिक सञ्जाल भनेर यो लगभग साइबर क्राइमसँग जोडिएर आउँछ। विद्युतीय माध्यम, विद्युतीय नेटवर्क प्रयोग गरेर कुनै पनि किसिमको अपराध हुन्छ भने त्यसलाई हामी साइबर क्राइम भनेर भन्छौँ। अहिले साइबर क्राइम सम्बन्धी मुद्दै दर्ता गर्नको लागि हाम्रो काठमाडौँमा साइबर ब्युरो भनेर स्थापना भएको छ। साइबर क्राइम भएको अवस्थामा साइबर ब्युरोमा गएर मुद्दा दर्ता गर्न सकिन्छ भने कहिलेकाहीँ सामान्य मिसयुज भएको अवस्थामा, सामान्य प्रकृतिको भएको अवस्थामा चाहिँ नजिकको प्रहरी युनिटमा जानुभयो भने उसले तपाईँलाई त्यहाँबाट दिन सक्ने सहयोग त्यहाँबाट गर्छ। नभए आगामी बाटोको बारेमा लोकल युनिट प्रहरीहरूले आगामी यसरी गर्नुहोस्, यसरी उजुर गर्नुहोस्, यहाँ जानुहोस् भनेर तपाईँलाई सिकाइदिन्छ। कतिपय अहिले चाहिँ फेसबुक, मेसेन्जर, यो साइबर चिजको युज गरेर अब यसमा चाहिँ महिला हिंसाका कुराहरू पनि यसै माध्यमबाट हुने, ठगीका कुराहरू पनि यसै माध्यमबाट हुने, अन्य थुप्रै अपराधहरू, यो अहिले हामीले मोडर्न क्राइम पनि भन्छौँ यसलाई, यसको माध्यम, यसको प्रयोग गरेर यस्ता अपराधहरू बढिरहेका छन्। यसैले हाम्रो प्रहरीको सम्पर्कमा आउनु पर्यो। आफ्नो फेसबुक मिसयुज भयो, आफ्नो मेसेन्जर मिसयुज भयो भने आउनु पर्यो, त्यसलाई बन्द गर्नु पर्यो, होइन? प्रहरीले त्यसलाई बन्द गर्ने प्रोसेस गरिदिन्छ। नभए तपाईँ आफै व्यक्तिगत रूपमा पनि बन्द गर्न सक्ने सिस्टमहरू छ, त्यो बारेमा सिकाइदिन्छ। थुप्रै अपराधै भएको रहेछ भने पनि मुद्दा दर्ता गर्नको लागि तपाईँलाई प्रोसेस सिकाइदिन्छ, त्यसलाई त्यसरी अगाडि बढ्नु पर्यो। यस्ता किसिमका बाल विवाह, साइबर क्राइमलाई अन्य यस्ता अपराधहरूमा नेपाल प्रहरीले दुईवटा माध्यमबाट यसलाई ट्रिट गर्छ। एउटा चाहिँ हामीले चाहिँ यसलाई प्रोएक्टिभ
पुलिसिङ भन्छ, एउटा रिएक्टिभ पुलिसिङ भन्छ। प्रोएक्टिभ भनेको यस्ता अपराध हुन नदिनको लागि गर्ने काम, जुन चाहिँ अगाडि आइसके जनचेतनामूलक कार्यक्रमहरू। અહીં मन्त्रीज्यूले भन्नुभयो, सरले भन्नुभयो, यहाँ सहभागी म्याडमहरूले भन्नुभयो, सबैले भन्नुभयो, यस्ता अपराध हुन नदिनको लागि प्रहरीले पनि अपराध भएपछि मात्रै काम गर्दैन, अपराध नहुनको लागि, हुन नदिनको लागि पनि काम गर्छ। सरले उठाइसक्नु भएको छ, हाम्रो प्रहरी समुदाय साझेदारी भन्ने कार्यक्रम नै छ। अहिले लकडाउनको कारणले केही अलि शिथिल भएको जस्तो भएको छ, यो फेरि उठ्छ। हामी यसको समुदाय साझेदारी मार्फत, प्रहरी समुदाय साझेदारी मार्फत पनि यस्ता किसिमका साइबर क्राइमका कुरा, यस्ता सामाजिक अपराधका कुराहरू, यस्ता मुद्दाहरू उठाउँछौँ। कानुनी प्रावधानको बारेमा सम्बन्धित व्यक्तिहरूलाई, सरोकारवालालाई जानकारी गराउँछौँ। अब यहाँ हामीले बाल विवाहको कानुनी प्रावधान मात्रै भन्यौँ, यो चाहिँ अपराध हो, यो गर्न हुँदैन, गरे विवाह बदर हुन्छ, 3 वर्षसम्म कोही 30,000 जरिमाना हुन्छ मात्रै भन्यौँ। यस पछाडि पनि भन्नु पर्यो कि यो गऱ्यो भने यसको रिजल्ट, यसको नतिजा चाहिँ यो आउँछ है, यसले तपाईँलाई यो असर गर्छ, तपाईँको परिवारमा यो असर गर्छ, यसले तपाईँको समाजमा असर यो गर्छ, तपाईँको भविष्यमा यसले यो असर गर्छ, तपाईँको आर्थिक अवस्थालाई यसले यसरी असर पार्छ भनेर हामी सबै सरोकारहरू मिलेर यो चाहिँ सबभन्दा पहिला चाहिँ जनचेतना फैलाउने काम गरौँ। त्यस पछाडि भएका अपराधहरू त्यति गर्दै पनि हुन्छन् अपराधहरू, समाजमा अपराध रोकिँदैन, कहिलेकाहीँ कम हुने मात्रै हो। यसरी गर्दा पनि अपराध केही कमी त हुन्छ, फेरि अपराध यसरी गर्दै पनि भएका अपराधहरूलाई फेरि हामी कानुनी दायरामा ल्याउन सक्छौँ। हजुरहरूले प्रहरीको तर्फबाट त्यो सहयोग हुन्छ। यहाँहरूले आफैले पनि बाल विवाह न्यूनीकरणको लागि सक्रियता बढाउनुहुन्छ? सक्रियता बढाउँछौँ। अपेक्षा मैले यहाँ भन्न खोजेको अर्को चाहिँ जाहेरी नै दिनुपर्छ भन्ने पनि छैन। हजुर आएर प्रहरी कार्यालयमा आएर लिखित रूपमै निवेदनै दिनुपर्छ, यस्तो अपराधमा जाहेरी नै दिनुपर्छ भन्ने छैन। पहिला सूचना दिनुहोस् न, पहिला फोन गर्नुहोस्। पछाडि कतिपय अपराधहरूमा त हामी आफै प्रहरी प्रतिवेदन बनाएर पनि मुद्दा दर्ता गर्छौँ। हजुरहरूले जाहेरी नदिए पनि मुद्दा दर्ता गर्छौँ, तर सूचना त चाहियो नि हामीलाई, सूचना हजुरहरूले दिनु पर्यो। मन्त्रीज्यू, अन्तिममा चाहिँ अघि एकजना किशोरीको कुरा हामीले सुन्यौँ, उहाँहरू बाल विवाह रोक्न चाहनुहुन्छ, अन्त्य गर्न चाहनुहुन्छ र त्यो अभियानमा सक्रिय हुनुहुन्छ, तर सरकारको सहयोग भएन, स्थानीय सरकारको भएन। अब त्यो प्रदेश सरकारले पनि त्यहाँ सहयोग गर्नु पर्ला, किन भन्दा सरकार जुनसुकै सरकार भए पनि उहाँहरूले सरकारको सहयोगको अपेक्षा गरिरहनु भएको छ। अब यसको लागि त अब उहाँहरूले हामीले यो ठाउँमा यो कार्यक्रम गर्दैछौँ भन्नु पर्यो है। उहाँहरूले त लिएरै जानुभयो, प्रस्तावै लिएर जानुभयो होला सायद, तर पनि स्वीकारिएन भन्ने कुरा अहिलेसम्म त मेरोमा आएन, मेरो टेबलमा अहिलेसम्म त्यस्तो फाइलहरू आएन। हामीले यो कार्यक्रम गर्दैछौँ र यति रकम चाहियो भनेर उहाँहरू जस्तो किशोरी समूहहरू तपाईँको मन्त्रालयमा आउनुभयो भने तपाईँले सहयोग गर्न तयार हुनुहुन्छ? एकदम तयार। अब कानुनले, विधिले अनि हाम्रो निर्देशिकाले दिए अनुसार हामीलाई उहाँहरूलाई सहयोग गर्छौँ। बाल विवाह अन्त्यको निम्ति चाहिँ तपाईँ मन्त्रालयको हिसाबले, सरकारको हिसाबले प्रतिबद्धै हुनुहुन्छ? एकदम प्रतिबद्ध छु। रणनीति बनाउनु भएको छ? रणनीतिभित्र टेकेर उहाँहरूले यो रणनीतिले दिएको बुदाभित्र टेकेर र सरकारको नीति अनि कार्यक्रम र कार्यविधिले र निर्देशिकाले दिएको कुरामा उहाँहरूले हामीले यो गर्छौँ, यो ठाउँमा यति गऱ्यौँ भनेर उहाँले यति सूचना दिने र अबका दिनमा हामीले यो गर्दैछौँ भनेर उहाँले आवश्यक सहयोग माग्नुभयो भने त्यो दिन्छौँ हामीले। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आजको कचहरीको बहसलाई हामी यहीँ टुङ्ग्याउँछौँ। आजको छलफलमा भाग लिइदिनु भएकोमा लुम्बिनी प्रदेश सरकारका कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरती, मानवाधिकार कर्मी पोम नारायण पौडेल र इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक पङ्कज चुदालीज्यू सहित यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सरकारवालाहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।